गोविंदराय एंटरटेनमेंट। Gracias.
मदन मदन सुषमा मदन अब कस को नाक सर्ने पनि थाहा छैन यार सबैभन्दा पहिला चाहिँ आज हामी दुर्गा सरकोबाट केही सुन्न चाहन्छौँ कति दिनको तयारी हो यो जी सर घुमाउनु भयो भन्नुहोस् मलाई जत्ता जत्ता चाहन्छ राष्ट्रले मन पराउनु भएको जोडीलाई मैले खासै भन्नुपर्ने केही छैन तर यहाँ उभिएर यसरी उभिएर हेर्दा फेरि दुईजना एकअर्काको लागि एकदम पर्फेक्ट देख्छु म चाहिँ एकदम सौम्य जोडी एकअर्कालाई कम्प्लिमेन्ट गर्ने उहाँहरू दुइटैले एकअर्कालाई कम्प्लिमेन्ट गर्नुहुन्छ त्यो चाहिँ राम्रो पक्ष हो उहाँहरूको एकदम राम्रो सुन्दर जोडी मिलेको जोडी एकदम सुन्दर मिलेको तपाईँले भन्नुपर्ने हुन्छ जनता जान्न चाहन्छु अब आचलजीको बारेमा कुनै शब्द छ प्रशंसा गर्ने यति राम्री हुनुहुन्छ यति पर्फेक्ट हुनुहुन्छ र मेरो डक्टर मित्र यति भाग्यमानी हुनुहुन्छ होइन दुवैको जोडी भाग्यमानी छ क्या हाम्रो पनि उहाँको पनि भाग्यमानी जोडी त्यसैले गर्दाखेरि डर साहबको पेसा र मेरो पेसा भनेको एकदम व्यस्त पेसा हो एकदम क्रियाशील हुनुपर्ने पेसा चौबिसै घन्टा अरूको लागि काम गर्नुपर्ने पेसा हामी दुइटै अरूको लागि काम गर्छौँ देश र जनताको लागि डर साहबको पनि के भने बिरामीहरूको उपचार गर्ने भनेको कुरा जटिल कुरा हो नि त कहिले 12 बजे 2 बजे राति पनि शल्यक्रिया गर्नुपर्छ मेरो पनि त्यही रिपोर्टिङ गर्नुभयो त्यसैले गर्दाखेरि संयोग कस्तो मिलाएको छ भन्दाखेरि हामी व्यस्त छौँ तर पनि व्यस्तको बावजुद पनि माया गर्छौँ एक आपसमा समझदारी छ अन्डरस्ट्यान्डिङ छ सहमति छ दुर्गेशीमा जाउँ यो दुइटै जोडी कस्तो लाग्छ तपाईँलाई तपाईँ त सरप्राइज रूपले जोडी भएको बच्चा भएपछि होइन मलाई अब ईश्वरलाई पहिल्यैदेखि दिन्छ यो दुईजनासँग पछि काम गरेँ हामीले एकदम राम्रो लाग्छ जस दुईजनामा अन्डरस्ट्यान्डिङ छ एउटै फिल्डमा भए पनि दुईजनाले एकअर्कालाई बुझ्नुहुन्छ त्यही नै ठुलो कुरो हो यसै गरी उद्धव भट्टराई आदरणीय सिनियर कलाकार आर्टिस्ट हुनुहुन्छ मलाई त के भन्नु अब ठिकै छ दुईजनाको राम्रै जोडी छ अब यो संसारतिर यो कलातिर राम्रो गीत
गिफ्ट ल्याउनु भएको छ ऋषि सर, यो कति दिनको तयारी थियो या कसैले हेल्प गरेर थियो? मैले म आफै पोख्छु कुरा ल्याउनको लागि छ नि, म आफै पोख्छु क्या। ऋषि धमलालाई सबै कुरा थाहा छ, ऋषि धमला सबैको लागि छ नि प्रिय मान्छे छ, श्रीमतीको लागि प्रिय हुनु जहिले पनि छ नि, जस्तो सुकै पार्दिन नि तयार छ। एकदमै खुसी लागेको छ, मलाई थाहा नै थिएन कतिखेर गएर किन्न भ्याउनु भयो, किनकि अघि हतार हतार आउनुभएको थियो अनि केक काट्न अलिकति लेट हुन्छ, म इन्टरभ्यू भएर आउँछु भन्नुभएको थियो, म सोचेकै थिएन, किन खाली हात आउनुभएको थियो, फेरि खाली हातै आउनु भएको थियो, एकैचोटि निकाल्नु मात्रै सक्नु भएको। तर एकदमै खुसी लागेको छ किन यति व्यस्तताको बावजुद पनि मलाई सम्झेर आजको बर्थडेको दिन उहाँलाई केही थाहा थिएन यति व्यस्त हुनुहुन्छ होइन, किन माया भन्ने कुरा जतिखेर समय दिएर चौबिसै घन्टा टाँसिएर मात्रै हुँदैन नि त, मनदेखि माया गर्नु हुँदो रहेछ, यति मलाई सम्झेर एउटा सानो तोफा दिनु पनि, एउटा मलाई आज एउटा सानो रुमाल ल्याउनु भएको थियो भने पनि म एकदमै खुसी हुन्छ, किनकि आफ्नो श्रीमानले यति नभ्याइ नभ्याइकन नि मलाई एउटा यति ल्याउनु भयो, मेरो लागि यति ठुलो कुरा हो, त्यही ठुलो कुरा हो। होइन उहाँको रूपको तारिफ गर्नुपर्छ र सबैले एकदम राम्री एलिजा एलिजा होइन, त्यसले गर्दाखेरि जनताले राम्री भनेको छ, उहाँको साथीभाइ इष्टमित्र सबैले राम्री भनेको छ, त्यसैले गर्दा एलिजा ब्युटी क्विन हो क्या। होइन आफ्नो श्रीमती त अब सबैलाई नै राम्रो लागिहाल्छ नि। हजुर होइन आफ्नो श्रीमती आफ्नो श्रीमान जस्तो जे होस् आफ, किनकि आफ्नो माया गर्ने मान्छे जस्तो होस् आफूलाई माया लाग्छ, तिमीमाथि उहाँले भन्नुभयो त्यसै म मक्क आज बर्थडेको दिन होइन एकदमै खुसी लागेको छ, तिमीमाथि हजुरहरू सबैजना मलाई सम्झेर आइदिनु भयो, आशीर्वाद दिन माया दिन मेरो लागि त्यही ठुलो कुरा हो। आँचलजी पनि अब भ्याइ नभए आफ्नो सुटिङ अब कहाँ हुनुहुन्थ्यो के थिएन जे जस्तो होस् सबैजनाले आफ्नो टाइम छोडेर मेरो लागि एकछिन भए पनि आइदिनु भयो, मेरो लागि त्यही ठुलो कुरा हो, आफूलाई भाग्य मानिस आज मलाई एकदम खुसी लागेको छ एकदमै। हिजो राति गरे होइन आइरहेको छ समाचारहरू, हिजो 12 बजे गरे होइन हामी सबै बसेर जिएम साहब आप तो बहुत सारे बलिउड स्टार्स के फ्रेन्ड भी है, स्कुल फ्रेन्ड भी है, नेपाली स्टार कैसे लगा आप इतने सारे पॉपुलर लोग है? एक्सेलेंट, थैंक यू वेरी मच, लेट्स चीयर्स राउंड वन एंड यू नो वी शुड से चीयर्स फॉर योर बर्थडे Govinda Rai Entertainment.